नमस्कार, म धर्मराज लामा ह्याङ्ला डिजाइन युट्युब च्यानलद्वारा प्रस्तुत भइरहेको बी द विनर इन ग्राफिक्स कोर्समा हजुरलाई पुनः स्वागत गर्दछु। सर्वप्रथम तल सर्च बारमा गई PSOTOSHOP फोटोसप टाइप गरी इन्टर प्रेस गर्नुहोस् अथवा फोटोसप टाइप गरी माउसले क्लिक गर्नुहोस्। हाल देखिरहनु भएको स्क्रिन फोटोसप 2023 को हो। PS आइकनमा क्लिक गरी फोटोसपको काम गर्ने इन्टरफेस एक्टिभ गर्नुहोस्। टप राइट कर्नरमा तीनवटा आइकन्सहरू छन्। पहिलोले मिनिमाइज, दोस्रोले रिस्टोर र तेस्रोले फोटोसपलाई नै बन्द गरिदिन्छ। फेरि फोटोसपलाई खोलौँ। टप राइट कर्नरको एक स्टेप तल वर्क स्पेस आइकनमा क्लिक गरी कुनै एक वर्क स्पेस छान्नुहोस्। म इसेन्सियल छान्छु। यदि वर्क स्पेसमा कुनै समस्या आएमा रिसेट इसेन्सियल गरिदिनुहोस्। वर्क स्पेसका बारेमा पछि थप कुराहरू गर्नेछौँ। अहिले यसलाई यति गरे पुग्छ। किबोर्डमा कन्ट्रोल के प्रेस गर्नुहोस् अथवा एडिट मेन्युमा गई प्रिफरेन्स अनि जेनरल क्लिक गर्नुहोस्। प्रिफरेन्स डायलग बक्समा हामी डिजाइनको पर्फर्मेन्स, इन्टरफेस लेआउट र कार्यप्रवाह दक्षता सुधार गर्न सकिन्छ। प्रिफरेन्स चलाउँदा धेरै ध्यान दिनुपर्दछ। यसलाई बुझेर चलाउन जानेन भने हामीलाई डिजाइन गर्दा धेरै समस्या आउन सक्छ। त्यसैले हामी मुख्य कुराहरू मात्र प्रयोग गर्नेछौँ। इन्टरफेस लिस्टमा एपियरेन्समा कलर थिम परिवर्तन गर्न सकिन्छ। म चाहिँ ब्ल्याकलाई प्राथमिकता दिन्छु किनकि घन्टौँसम्म काम गर्दा ब्ल्याक कलरले आँखालाई अनावश्यक लाइटबाट जोगाउने काम गर्दछ। अब टुल्सको लिस्टमा गई अप्सनमा एनिमेटेड जुम एक्टिभ गरिदिनु होला। साथसाथै जुम विथ स्क्रोल व्हिल पनि एक्टिभ गर्न सक्नुहुनेछ। यी दुवै जुम इन र जुम आउट गर्दा अलग अनुभवको आभूति लिन सकिन्छ। तर जुम विथ स्क्रोल व्हिल भने पुरानो भर्सनको फोटोसपमा उपलब्ध छैन। पर्फर्मेन्समा गई युज ग्राफिक्स प्रोसेसर एक्टिभ गरिदिनुहोस्। यसले कम्प्युटरमा भएको ग्राफिक्स कार्डलाई प्रयोग गरी फोटोसपलाई काम गर्न सजिलो बनाउँछ। फोटोसप कम्प्युटरमा रन गराउँदा अत्याधिक पावर कन्ज्युम गरी कम्प्युटर नै स्लो हुने भएकोले ग्राफिक्स कार्डको सहायता लिनका लागि युज ग्राफिक्स प्रोसेसर एक्टिभ गर्नु पर्दछ। तर लो कन्फिगरेसन्स भएको कम्प्युटरमा ग्राफिक्स कार्ड कमजोर हुने भएकोले फोटोसप CS6 प्रयोग गर्न आग्रह गर्दछु। हामी धेरैजसो ट्युटोरियल फोटोसप CS6 मै सिक्नेछौँ। न्यू फिचरहरूको लागि मात्र फोटोसप CC प्रयोग गर्नेछौँ। स्क्रैच डिस्कमा हार्ड डिस्क चुज गर्ने अप्सन्स पाउनुहुनेछ। यसले कम्प्युटर छिटो र ढिलो चल्ने भन्ने होइन। फोटोसपमा काम गर्दै जाँदा स्क्रैच डिस्क फुल भनेर वार्निङ आउन सक्छ। त्यस बखत काम गर्दै गरेको फाइल सेभ गर्न मिल्दैन। यही स्क्रैच डिस्कलाई परिवर्तन गरी समस्याको समाधान गर्न पर्दछ। टाइप लिस्टमा युज स्मार्ट कोडलाई आवश्यकता अनुसार अन अफ गर्न पर्दछ। विशेष गरी नेपाली नन युनिकोड फन्टहरू प्रयोग गर्दा अफ नै राख्नु पर्दछ किनकि अन भएको अवस्थामा नेपाली फन्टमा उकार टाइप गर्न मिल्दैन। अब ओके प्रेस गरिदिउँ। अहिले सिक्नु भएको कुरा अत्याधिक महत्त्वपूर्ण छ। त्यसैले यी चिजहरूलाई विशेष ध्यान दिन अति आवश्यक छ। अब अर्को भिडियोमा हामी फोटोसपमा न्यू डकुमेन्ट बनाउने, ओपन गर्ने, सेभ गर्ने तरिका सिक्नेछौँ। साथसाथै प्रिन्टिङ र डिजिटल क्षेत्रमा कसरी डिजाइन बनाउँदा साइजहरू लिने कुरा सिक्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।